हो नेपाल वन नवीन नेपाल को तस्वीर। यो कार्यक्रम को प्रायोजक हो रूप मंत्र फेस क्रीम। यो कुनै कोस्मेटिक होइन, आयुर्वेदिक औषधि हो। विवाह उत्सव होस् वा तिहार, इज्जत पापड़ बार बार। यूवी फेयर क्रीम अब लड़कों की निकल पड़ी। सर्वोकोन राक्षस अब कंट्रोल में। नो स्कार क्रीम अब स्कार नहीं स्टार दिखेगा। प्राकृतिक शुद्धता हमारी पहचान। एमडीएच मसाले द रियल स्पाइस ऑफ इंडिया। अब कायम चूर्णको नया आविष्कार। बोलीमा पनि असरदार। कब्ज एसिडिटीलाई राख्छ दूर। पेट खुशी त सबै खुशी। कायम चूर्ण अब टेबलेटमा पनि उपलब्ध छ। नमस्कार, स्वागत छ नेपाल वन तीव्र समाचारमा, म अनिता भट्टराई। बडा दशैं अन्तर्गत नवरात्रको पाँचौँ दिन आज हिन्दू धर्मावलम्बीहरूले शक्ति स्वरूपा देवी स्कन्द माता भगवतीको पूजा आराधना गरिरहेका छन्। भगवान् स्कन्द कुमार कार्तिकेयको बाल स्वरूपलाई सदैव काखमा राखी ममतामय स्नेह प्रदान गर्ने हुनाले नवरात्रको पाँचौँ दिन यिनलाई स्कन्द माताको नामबाट पुकार्ने गरिन्छ। चार हातमध्ये दायाँ तर्फको माथिल्लो हातले स्कन्द कुमार कार्तिकेयलाई काखामा च्याप्दै, बायाँ तर्फको तल्लो हातमा कमलको फुल र माथिल्लो हातले वरमुद्रा धारण गर्ने यिनी पद्मासन सहित सिंहमा सवार रहनेछन्। स्थानीय तह निर्वाचनको तेस्रो चरण अन्तर्गत प्रदेश नम्बर दुईमा असोज 2 गते भएको स्थानीय तह निर्वाचनको मतगणना अझै जारी छ। सार्वजनिक भएको पछिल्लो मत परिणाम अनुसार अहिलेसम्म 130 स्थानीय तहको अन्तिम मत परिणाम आइसकेको छ। 136 तहमध्ये अब 6 स्थानीय तहको अन्तिम मत परिणाम आउन बाँकी छ। बाँकी तहमा मतगणना जारी छ। अहिलेसम्म नेपाली काङ्ग्रेस 37 स्थानीय तहमा विजयी भएको छ। सङ्घीय समाजवादी फोरम 25 तहमा विजयी भएको छ भने राजपा 24 स्थानीय तहमा विजयी भएको छ। व्यवस्थापिका संसदमा विचाराधीन अवस्थामा रहेको चिकित्सा शिक्षा विधेयक आजै पेस गरेर फास्ट ट्र्याकमा पारित गर्ने तयारी गरिएको भन्दै डाक्टर गोविन्द केसी आजैदेखि आमरण अनसनमा बस्ने भएका छन्। उहाँले बिहान 11 बजे अनसन सुरुवात गर्ने तयारी गर्नुभएको छ। संसदमा विचाराधीन चिकित्सा शिक्षा विधेयक तोडमोड गरेर जनतामुखी र विद्यार्थीमुखी नभई माफियामुखी ऐन पारित गर्ने अन्तिम प्रयास भइरहेको पुष्टि भएकाले सो काम रोकेर सही रूपमा चिकित्सा शिक्षा ऐन ल्याउन तथा हाम्रा मागहरू पुरा गर्नका लागि बिहान 11 बजेदेखि सत्याग्रह सुरु हुँदैछ। डाक्टरको आन्दोलनका कारण देशभरका अस्पतालका ओपिडी सेवा बन्द हुँदा बिरामी उपचारबाट वञ्चित भएका छन्। उपचारका लागि अस्पतालमा पुगेका बिरामी डाक्टरको आन्दोलनका कारण उपचार नै नगराइकन फर्किन बाध्य भएका छन्। अस्पतालको ओपिडी काउन्टर सुनसान छन्। केही बिरामीले आकस्मिकमा उपचार गराए पनि सेवा शुल्क महँगो हुने तथा आकस्मिकता भर्ना हुन नमिल्ने बिरामीका लागि समस्या भएको हो। आफ्ना माग पुरा गर्न बिरामीको उपचार नै रोक्नु गलत भएको भन्दै सङ्घको आलोचना भइरहेको छ। सरकारले आफ्नो माग पुरा गर्न व्यवस्था गरेकाले ओपिडी बन्द गर्नु परेको नेपाल चिकित्सक सङ्घले जनाएको छ। पालवन तीव्र समाचारका क्रममा यति बेला पालो भएको छ छोटो विश्रामको। विश्रामपछि लिएर आउनेछौँ बाँकी खबर। हेर्दै गर्नुहोस् नेपालमा। विश्रामपछि पुनः स्वागत छ नेपालवन तीव्र समाचारमा। रौतहटमा गोली प्रहार गरी एक व्यक्तिको हत्या भएको छ। परोहा नगरपालिका 2 जगडियाका 25 वर्षीय अकबर भनिने अब्बु सहितको गोली प्रहार गरी हत्या भएको छ। 4-5 जनाको समूहमा आएका व्यक्तिले घरमै सुतिरहेका शहीदमाथि बिहान 4:15 बजे गोली प्रहार गरेको प्रहरीले जनाएको छ। छातीमा गोली लागेका उनको घटनास्थलमै मृत्यु जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। गोली प्रहार गर्ने समूहको खोजी भइरहेको प्रहरीले जनाएको छ। हस्त, नेपालवन तीव्र समाचार अहिलेलाई यही सकिन्छ। प्रत्येक घन्टाका बुलेटिनका साथमा फेरि उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् नेपालवन।